할렐루야. 기도하겠습니다. 좋으신 하나님 감사합니다. 10월 첫째 주 예배 드리는 우리 모든 성도들과 또 온라인으로 함께하는 우리 지체들, 주님 앞에 신령과 진정으로 예배할 수 있도록 성령 하나님 이 시간에 함께해 주시고 인도하여 주시옵소서. 감사드리며 예수님의 이름으로 기도합나이다. 아멘.
신실하신 주님 감사를 드립니다. 우리를 죄에서 구원하시고 하나님의 자녀 삼아 주시며 하나님의 나라의 아들로 살게 하심을 감사드립니다. 주님이 십자가 고통 가운데 우리의 죄악들이 용서받게 하시고 부활하신 예수님이 우리를 살리셨음을 감사드립니다. 예수 그리스도의 생명의 날까지 우리가 영원히 함께하며 주의 이름을 높이고 찬양하며 경배하는 삶을 살게 하여 주시옵소서. 오늘도 함께하시며 영원히 함께하실 예수님의 이름으로 기도합나이다. 아멘. 아멘. 네팔 찬양으로 계속해서 하나님께 영광 돌리도록 하겠습니다. Hello. त्यही ठिक छ। प्रार्थना गरौँ। छोटो प्रार्थना गरेर आजको सङ्गति हामी सुरुवात गर्नेछौँ। जय मसीह सबैजनालाई भने पनि स्वागत गर्दछौँ हामी ख्रीष्ट येशूको नाउँमा। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको हामी सङ्गतिमा सुरुवात गर्नेछौँ है। धन्यवाद परमेश्वर पिता, हामी धन्यवाद चढाउन चाहन्छौँ प्रभु। यस समय तपाईँ परमेश्वरको भवनमा हामी भेला भइसकेका छौँ प्रभु तपाईँको नाउँमा। अनि आजको यो आइतबारको दिन अनि सन्डेको दिन प्रभु हामी तपाईँसँग सङ्गति गर्न आएका छौँ प्रभु। हामीलाई टाढा नजिकबाट तपाईँ परमेश्वरको भवनमा ल्याउनु भएको लागि धन्यवाद चढाउन चाहन्छ प्रभु। हामीले गाउने भजन कोरसबाट तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ प्रभु। हामीलाई तपाईँ परमेश्वरले हप्ताभरिको जीवनबाट प्रभु सुरक्षा दिनुभयो अनि स्वास्थ्य राख्नुभयो अनि आनन्द शान्ति दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद। हामीमा भएका सबै किसिमका भुल गल्तीलाई प्रभु तपाईँले क्षमा दिनुभएको छ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ अनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँको नाउँमा खडा भएका छौँ प्रभु। तपाईँलाई धन्यवाद। यो सबै मौका तपाईँले दिनुभयो प्रभु, त्यो अवसर हामीलाई दिनुभयो। आज संसारका कति मानिसले प्रभु यो दिन देख्न पाएका छन्, तर तपाईँ परमेश्वरको इच्छामा हामीलाई तपाईँले राख्नुभयो। तपाईँसँग सङ्गति गर्नलाई प्रभु तपाईँको छोराछोरी तुलाउनु भयो प्रभु। धन्यवाद तपाईँलाई। सबै बिन्ती प्रार्थना येशूको नाममा माग्दछु, आमेन। आउनुहोस् हामी सुरु गर्नेछौँ संसार पढेर। सुरु गर्नेछौँ। विशेष म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुन्थ्यो अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा जन्मनुभयो, अन्य मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातुको अधीनमा दुःख भोग्नुभयो, टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेको न्याय गर्नलाई फेरि आउनुहुन्छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्मरी जीवनमाथि। आमेन। आमेन। आउनुहोस् हामी 235 नम्बरको भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ है। मित्र तिमीलाई यो खबर छ, 235 नम्बर पेज नम्बर 118 छ, पायो? सुरु गरौँ है। मित्र तिमीलाई यो खबर छ,
परमेश्वर चाँडै आउनुहुन्छ है। उहाँको अगाडि चाहिँ हामी चाहिँ आफ्नो आत्मालाई बचाउनुपर्छ अनि उहाँलाई ग्रहण गर्नुपर्छ। यो हामी चाहिँ समय छ अब भोलि गर्छु पर्सि गर्छु भनेर हुँदैन, आजै अनि उहाँलाई ग्रहण गरिहाल, उहाँलाई विश्वास गरिहाल भनेर यो वचनले भनेको छ। आउनुहोस्, परमेश्वरलाई महिमा भएको होस्। यसै गरी हामी अर्को एउटा 108 नम्बरको भजन गाउनेछौँ। त्यसबाट पनि परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। नेपाली हामी पापी मनलाई पखालियो एकदमै सरल भाषामा हुन्छ, हामीलाई मनपर्ने भएको हुनाले मैले छानेको छु। परमेश्वरलाई महिमा भएको छ है। नेपाली पापी मनलाई पखाली यसको छेउमा जा, नेपाली पापी मनलाई पखाली यसको छेउमा जा, यसुज्यूलाई यसुलाई सघाइदिए, नेपाली पापीलाई पखाली यसुको छेउमा आऊ, नेपाली पापी मनलाई पखाली यसुको छेउमा जाऊ। सबै मिले यसुज्यूलाई घाँटी ठोकिदिए, सबै मिले यसुज्यूलाई घाँटी ठोकिदिए, हाम्रो पापबारी यसुले बोकिदिए, यसुले बोकिदिए। नेपाली पापी मनलाई पखाली यसुको छेउमा जा, नेपाली पापी मनलाई पखाली यसुको छेउमा जा। उसोद्वारा बग्यो रगतको धारा, उसोद्वारा बग्यो ठुलो रगतको धारा, पापी सबै प्रवेश गर्ने यही हो मुक्तिको धारा, यही मुक्तिको धारा। नेपाली पापी मनलाई पखाली यसुको छेउ जाऊ, नेपाली पापी मनलाई पखाली यसुको छेउमा जाऊ। घरको पहाडैमा बलिदान भए, घरको पहाडैमा बलिदान भए, प्यारो प्रभु यसुज्यूले प्राणदान गरिदिए, प्राणदान गरिदिए। नेपाली पापी मनलाई पखाली यसुको छेउमा जा, नेपाली पापी मनलाई पखाली यसुको छेउमा जा। शुक्रबारको तेस्रो प्रहर यसुले प्राण त्यागे, शुक्रबार तेस्रो प्रहर यसुले प्राण त्यागे। मृत्यु दिनमा परेको प्रभु तेस्रो दिनमा जागे, तेस्रो दिनमा जागे। नेपाली पापी मनलाई पखाली यसुको छेउमा आ, नेपाली पापी मनलाई पखाली यसुको छेउमा जा। आमेन। यो एउटा त्यहाँ राख्नु बिचमा, यो भनौँ न त अब भजन हो साँच्चै हामीलाई कति उता आनन्द छ है। बिचको उसमा राखौँ, प्रभुको बिचमा यता यता अझै राख्नु, यता उहाँले उसले पनि देख्नुहुन्छ नि, अझै यता राख्नु। होइन ठिक छ यहाँ। ल हो त गाउँ ल एउटा त अहिले लेखेको गाना सुन सुन मायाले जोडियो भन्नु है, कसरी मिलाउँछ यो? त्यो त सुन सुन मायाले जोडियो त्यो भइहाल्छ त ए ल ल ल तिमी नै सुरु गर। ल। हामी एउटा दिनेश चाहना न्यू भजन छाडा मन्दिर छ यो है त्यो यो मिलाउँछ है त पहिले। सुन सुन ए मेरा साथी हो, ए मेरा साथी हो,
यसु राजा सबैको माथि हो भजन गरौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न सुन सुन ए मेरा साथी हो ए मेरा साथी हो यसु राजा सबैको माथि हो भजन गरौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न दुखीलाई मुक्ति दिन यसु आउनु भयो आए हे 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 दुखीलाई मुक्ति दिन यसु आउनु भयो सबैको पाप खाल्न क्रुस चढ्नु भयो परमेश्वर मर्नु भयो फेरि आउनलाई हे दिन दिन नाक दिन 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 नाक दिन सुन सुन ए मेरा साथी हो ए मेरा साथी हो यसु राजा सबैको माथि हो भजन गरौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ न यसुले देखाएको बाटो हिँडौँ हामी हे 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 यसुले देखाएको बाटो हिँडौँ हामी यसुको उपदेश पढौँ सधैँ हामी परमेश्वर मर्नु भयो फेरि आउनलाई घिन घिन नाक दिन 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 नाक दिन सुन सुन ए मेरा साथी हो ए मेरा साथी हो यसु राजा सबैको माथि हो भजन गरौँ न भजन गरौँ न यसु राजालाई खुसी पारौँ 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 न आमेन साँच्चै कति राम्रो भजन है तुरुन्तै बनायो उसले परमेश्वरलाई महिमा भएको होस् यस्तो एउटा झ्याउरे भजनले पनि जसरी भए पनि आफ्नो हृदयदेखि गाएको भजन हो अनि दिनेश भाइलाई पनि धन्यवाद अनि परमेश्वरलाई महिमा भएको होस् आउनुहोस् हामी यसै गरी अरूको पनि केही कोरस भजन गाउनेछौँ हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि त्यसपछि हामी 27 नम्बरको आजको दिन भनेर हामी गाउनेछौँ है त्यसबाट नै हामी परमेश्वरलाई महिमा दिनेछौँ हामी ढिला नगरिकन आज हाम्रो प्रभुको पनि काट्नुहुन्छ हामी ढिला गर्ने छैनौँ हामी सुरु गरिहाल्छौँ आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी
76 नम्बरको कोरस गाउनेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ दाउद राजाले जसरी भन्नुभएको छ त्यसै गरी हामी परमेश्वरको आत्मा हाम्रो हृदयमा आउँदछ तब खुसी भएर परमेश्वरको अगाडि धन्यवाद दिने, परमेश्वरलाई महिमा भन्ने, परमेश्वरको स्तुति प्रशंसा गाउने अनि नाच्दछु ताली बजाउँछु भनेर भन्नुभएको छ। त्यस्तै प्रभु हामी पनि त्यही गर्न सकौँ। साँच्चै नै प्रभु यो समयमा प्रभु तपाईँ परमेश्वरको आत्मा मेरो प्रभु धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर साँच्चै नै हामी तपाईको उपस्थितिमा आउँदछ प्रभु। हामी दाउद राजाले जस्तै तपाईँ परमेश्वरको अगाडि हामी नाच्दछौँ, तपाईँ गाउँदछौँ, ताली बजाउँछौँ, तपाईको नाममा हामी रमाउँदछौँ प्रभु। तपाईँ साँच्चै नै हाम्रा असल परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, तपाईँको अनुग्रहमा हामी बाँचेका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएका सबै दुःखको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएका भलाइका कार्यलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवन सम्झिन्छौँ तपाईँले गर्नुभएका सबै महान कार्यहरूलाई। आजको दिन प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। परमधन्य परमेश्वर तपाईँको उपस्थितिमा रमाइलो गर्ने अवसर दिनुभएको छ। यो जीवन दिनुभएको छ तपाईँ परमेश्वरले धन्यवाद दिन्छौँ। बहुलाई सबै कुरा तपाईँबाट आएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिमा हामीलाई रमाइलो गर्ने समय दिएको छ प्रभु। तपाईँको घरमा आएर तपाईँसँग रमाइलो गर्ने तपाईँको उपस्थितिमा हामी आउँदैछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबै कुराबाट तपाईँलाई महिमा भएको विश्वास गर्छौँ। जे जति भजन कोरसहरू गाएका छौँ यी सबैले तपाईँलाई हामी उत्साहले सुनेको हो। तपाईँको नाम सदा सर्वदा महिमित धन्यवाद साँच्चै नै प्रभु। धन्यवाद छ आत्मामा तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो आत्मामा वास गर्नुहुन्छ भने प्रभु हामी तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा महिमा चढाउँछौँ। स्वतन्त्र भएर प्रभु तपाईँको नाउँमा हामी खडा गर्छौँ। ओ प्रभु महिमाका राजा, प्रशंसाका योग्य अति योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद हृदयका भेटीहरू ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँ परमेश्वर। हामी यही आत्मामा रहेर धन्यवादी
धन्यवाद चढाउँ भनेर कति नम्बर देखाउँछु 41 नम्बरको धन्यवादी भई एउटा कोरस गाउनेछौँ। कति नम्बरको 41 नम्बरको 41 नम्बर 415 छ। कति मेरो छ धन्यवादी उहाँको ढोकाभित्र पस्दैछु अगमभित्र प्रशंसा छ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु सोच्दैछु उहाँले खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो उहाँको ढोकाभित्र बस्दैछु आँगनभित्र प्रशंसा छ भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो खुसी छु उहाँले खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी पार्नुभयो खुसी छु उहाँले खुसी पार्नुभयो। साँच्चै परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हामीलाई यो दिन दिनुभएको छ, यो सुन्दर दिन प्रभु, अत्यन्तै खुसी र आनन्दको दिन दिनुभएको छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउन चाहन्छु प्रभु, किनभने तपाईँ परमेश्वरको अनुग्रहमा हामीले यो दिन पाएका छौँ प्रभु। धन्यवाद तपाईँलाई छ। महिमा भएको होस्। ओ महान परमेश्वर, तपाईँको साथमा हामी रहन पाएका छौँ। तपाईँले हामीलाई आफ्नै नाउँ काटेर प्रभु तपाईँले बोलाउनु भएको छ प्रभु। ए छोरा ए छोरी म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ प्रभु। साँच्चै नै महान परमेश्वर, संसारका सबै मानिसले यस्तो अभाग्य पाएका छैनन् प्रभु। तपाईँले हामीलाई रचना गर्नुभएको छ प्रभु, तर कति हामी तपाईँलाई बिर्सेर प्रभु तपाईँको पछि लाग्दैनौँ प्रभु, तपाईँलाई हामी छोड्छौँ प्रभु, तपाईँको कुरा सुन्दैनौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् साँच्चै नै प्रभु। तपाईँपट्टि फर्किन सकौँ, तपाईँको आवाजलाई सुन्न सकौँ प्रभु। धन्यवाद चढाउन चाहन्छु प्रभु। साँच्चै नै तपाईँले हामीलाई नरकमा पार्नुहुनेछन् प्रभु। तपाईँले हामीलाई अनन्तको जीवन दिनको लागि तपाईँका एकमात्र पुत्र ख्रीष्ट येशू संसारको निम्ति दिनुभयो प्रभु। त्यो कुरा हामीले बुझ्न सकौँ, प्रत्येक मानिसले त्यो कुराले बुझ्न सकेका हुन् प्रभु। तपाईँ परमेश्वरमा हामी यही बिन्ती प्रार्थना गर्न चाहन्छौँ प्रभु। त्यो बुझ्न सक्ने शक्ति, सामर्थ्य, समझ प्रभु हामीलाई दिनुहोस्। साँच्चै नै प्रभु, हामी तपाईँ पवित्र हुनुहुन्छ, हामीले आफ्नो जीवनलाई पवित्र पार्दै परमेश्वरको अघिल्तिर हामी आउन सकौँ, तपाईँलाई खोज्दै ओ प्रभु तपाईँलाई पाउन सकौँ प्रभु। तपाईँले भन्नुभएको छ म तिमीहरूको ढोकामा छु, जसले मलाई मेरो आवाज सुनेर ढोका खोल्दछ म तिमीहरूको हृदयमा तिमीहरूको घरभित्र बास गर्नेछु, तिमीहरूसँगै खानेछु। ओ हालेलुया प्रभु, कति महान वचन। हालेलुया प्रभु, तपाईँ परमेश्वरको हामीलाई प्रेम गर्नुभएको कारणले प्रभु यो तपाईँको अनुग्रहद्वारा हामीले पाएका छौँ प्रभु। धन्यवाद। तपाईँ परमेश्वरलाई सबै महिमा दिन चाहन्छु प्रभु। तपाईँ आधार भक्तिका योग्य प्रशंसाका योग्य हुनुहुन्छ प्रभु। अन्तिम प्रार्थना चोकपाले गरिदिनुहोस्। हालेलुया प्रभु, धन्यवाद। स्वर्गीय प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो खुसी अनि रमाहटको दिन फेरि पनि तपाईँले हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै हामी तपाईँको उपस्थितिमा यसरी रमाइरहेको छौँ, यो सबै तपाईँको अनुग्रहबाट हामीले पाएका छौँ प्रभु। कतिपय मानिसहरूले अनि यो दिनलाई अनि चाहेर पनि देख्न पाएको छैनन् प्रभु। तपाईँले त हामीलाई यो तपाईँको उपस्थितिमा ल्याउनु भयो, तपाईँसँग सङ्गति गर्ने, तपाईँको महिमा अनि प्रशंसा गर्न अनि योग्यको हामीलाई तुल्याउनु भयो प्रभु। धन्यवाद दिन्छौँ। हजारौँको बिचबाट तपाईँले हामीलाई छान्नुभयो, हामी हराइरहेका व्यक्तिहरूलाई प्रभु तपाईँले हामीलाई भेटाउनु भयो र तपाईँको गजबको ज्योतिमा ल्याउनु भयो आफ्नै सन्तान हुनको निम्ति प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले क्रुसमा आफ्नो त्यो बहुमूल्य रगत बगाइकन हाम्रा सारा पापहरूलाई अधर्महरूलाई तपाईँले क्षमा गर्नुभयो र यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै परमरूप परमेश्वर तपाईँ बाहेक अरू कोही पनि छैन जो धन्यवाद दिन योग्यको छ प्रभु। यस कारणले हामी सारा हृदयले, सारा मन मस्तिष्कले, हाम्रो सारा बलले तपाईँको नामको प्रशंसा अनि महिमा हामी गर्दछौँ प्रभु। धन्यवाद छ परमरूप परमेश्वर। तपाईँले हाम्रो जीवनमा जे जति गर्नुभएको छ ती सबै भलाइका कार्यहरूलाई हामी सम्झिँदै तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
हामीले चढाएका यी धन्यवाद यी शब्दहरूबाट यी आवाजहरूबाट तपाईँले स्वर्गबाट सुन्नुभएको हामी पूर्ण विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ परमप्रभु, तपाईँ परमेश्वर हाम्रो जीवनबाट यही कुरा नै चाहनुहुन्छ प्रभु। हामी केवल तपाईँका हातका शिवहरू हौँ प्रभु, तपाईँको महिमाको निम्ति सिर्जी गरेका, तपाईँले सिर्जना गरेका हामी तपाईँका रचनाहरू हौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर। हाम्रो जीवनबाट सधैँभरि यसरी नै तपाईँलाई महिमा हामीले गाउन सकेको, महिमा गर्न सकेको होस् प्रभु। हामीलाई ती व्यक्तिहरू हुनको निम्ति हामीलाई योग्यको तपाईँले तुलाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। हामी यो बाँकी समय तपाईँको जीवित वचनहरू सुन्नेछौँ अनि प्रभु भोज लिनेछौँ। आज प्रभु तपाईँले अनि क्रुसमा हाम्रो निम्ति के योगदान गर्नुभएको छ, तपाईँको जिउँदो बलिदानबाट हामीले के भएको छ, ती कुराहरू स्मरण गर्नेछौँ प्रभु। तपाईँ परमेश्वर आज हामीसँग हुनुहोस् प्रभु। धन्यवाद दिन्छ यी सबै कुराबाट तपाईँलाई महिमा अनि आदर अनि भक्ति दिन सकेको होस् प्रभु। धन्यवाद। सबै कुरा चढाउँछ येशू प्रभुको नाममा, आमेन। जेमेसी यहाँ सबैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुहोस्। 이 시간에는 매월 첫째 주에 하는 성찬식을 거행하도록 하겠습니다. हामी यो समय हाम्रो प्रत्येक महिना प्रभु भोजको समय हुन्छ। हामी यो समयमा हामी हुनेछौँ, हामी सरिक हुनेछौँ। 성찬식은 예수님께서 이제 십자가를 지시고 또 부활하시고 우리를 구원하신 그 모든 사건의 가장 중요한 일이기도 합니다. यो प्रभु भोजको समय भनेको चाहिँ प्रभु ख्रिस्ट येशूले हाम्रो निम्ति अनि त्यो क्रुसमा बगाउनु भएको रगत अनि कल्भरी क्रुसमा बगाउनु भएको रगतको अनि त्यसको मूल्य मान्यता अनि त्यो विधि एउटा हो। हामी त्यसलाई सम्झना गर्छौँ। 성찬식은 우리 삶을 다시 한번 돌아보고 주님 앞으로 더 가까이 나아가는 시간입니다. प्रभु भोजमा भाग लिनु भनेको चाहिँ हामी फेरि पुरानो जीवनलाई छोडेर फेरि नयाँ भएर प्रभुमा फेरि पवित्र जीवन जिउने, पछाडिको जीवनलाई बिर्सेर हामी फेरि नयाँ भएर अनि ख्रिस्टीय जीवन जिउनलाई सहायता गर्दछ। 내가 그리스도와 함께 또 그리스도가 나와 함께 하는 것입니다. यो भनेको चाहिँ प्रभु भोजमा सरिक हुनु भनेको चाहिँ म प्रभु ख्रिस्टसँगै र ख्रिस्ट मसँग हुनु हो। 그래서 예수님과 하나가 되는 시간입니다. उहाँ यसुमै एक हुने समय हो हामी। 그래서 내가 원하는 삶을 주님께 드리고 주님이 원하시는 삶을 받아서 사는 것입니다. यो भनेको चाहिँ हामीले इच्छाको जीवन, हामीले चाहेको जीवन चाहिँ प्रभुमा बिसाएर, प्रभुमा त्यो कुरा हामीले चाहिँ छोडेर अनि प्रभुले इच्छा गर्नुभएको जीवनको लागि तयार हुनु हो। 그래서 이 세상에 육신의 정욕으로 이끌었던 모든 것들을 주님 앞에 내어드리고 다시 성령 인도함을 받는 삶을 다시 취하는 것입니다. हामी यस संसारमा भएका सबै किसिमका जीवनयापनका कुराहरू अनि घटनाक्रमहरू, संसारिक अभिलाषा सबैलाई त्यागेर प्रभुमा समर्पणको जीवन जिउनु खोज्नु हो। 우리 교회에는 두 가지 큰 예식이 있습니다. चर्चमा चाहिँ दुई थरीका कुराहरू हुन्छन्। 그것은 바로 세례식과 성찬식입니다. एउटा चाहिँ अनि पानीको बत्तिस्मा लिने र अर्को चाहिँ प्रभु भोजको कुरा हुन्छ। दुईटा विधिहरू छन्। 우리가 믿음으로 예수님이 약속하시고 기념하러 가신 예수님의 살과 예수님의 피를 먹고 마시는 것입니다. हाम्रो विश्वासद्वारा हामी वचनमा भनेअनुसार उहाँले सिकाउनु भएको अनुसार चाहिँ येशू प्रभुको शरीरको रूपमा हामी रोटी र अनि रगतको रूपमा चाहिँ हामी त्यो रस हामी पिउनेछौँ। 하나님께서 또 예수님께서 우리에게 주신 말씀으로 사는 것을 말하고 있습니다. अनि परमेश्वरको वचनमा भनेको छ कि प्रभु येशू ख्रिस्टले सिकाएको अनुसारको जीवन हामीले चाहिँ वचनद्वारा जिउनु पर्दछ। 주님을 더욱 사랑하는 사랑을 고백하는 예식이기도 합니다. हामी चाहिँ परमेश्वरले चाहेको जस्तै उहाँलाई अझै बढी उहाँले जसरी हामीलाई प्रेम गर्नुभएको छ हामीले पनि उहाँलाई प्रेम गर्न सकौँ, त्यो हाम्रो निश्चयता हामी गर्न सकौँ। 예수님이 우리 가까이 와서 계신 것이 아니고 우리 안에 들어오신 것입니다. येशू प्रभु हाम्रो नजिकै आएर बस्नुभएको होइन कि येशू प्रभुलाई हाम्रो हृदयमा बास गर्न दिउँ। 예수님의 피를 바라보는 것이 아니라 예수님의 피를 마심으로 우리 안에 모든 죄들을 깨끗게 씻어 주시는 것입니다.
येशू प्रभुको त्यो रगत अनि त्यो शरीर खाने मात्र होइन कि त्यो रगत र त्यो शरीरद्वारा चाहिँ हाम्रो जीवनमा भएका सबै किसिमको पापहरूलाई पखाल्नु हो। 예수님의 살을 먹는 것은 광야에서 하나님이 주셨던 만나를 먹는 것이요 또 하나님의 말씀을 먹는 것입니다. येशू प्रभुको शरीर खानु भनेको चाहिँ परमेश्वरले चाहिँ जसरी इजरायलीहरूलाई चाहिँ त्यो मरुभूमिमा मन्ना उपलब्ध गर्नुभएको थियो त्यो अनि परमेश्वरको वचनद्वारा बाँच्नु हो। 그래서 이 시간에 우리 잠깐 함께 기도하도록 하겠습니다. हामी समय हामी एकैछिन प्रार्थना गर्नेछौँ। 기도할 때 하나님을 기쁘시게 한 것과 또 하나님을 기쁘게 하지 못한 것들을 기억하시면서 회개하고 주님께 드리고 다시 주님으로부터 생명을 받는 시간이 되었으면 좋겠습니다. 함께 हामी 기도하겠습니다. प्रार्थना गरौँ र हाम्रो विगतको कुरालाई बिर्सेर अनि हाम्रो केही गल्ती भुल छन् भने त्यसलाई पनि हामीले सम्झेर अनि पश्चाताप गरेर प्रभुमा हामी नयाँ जीवन पाउनको लागि नयाँ जीवन लिएर अघि बढ्न लागि प्रार्थना गरौँ। 좋으신 하나님 아버지 감사합니다. धन्यवाद 주의 परमेश्वर, 말씀을 통해서 अत्यन्त असल जीवित परमेश्वर, 말씀대로 तपाईँको 순종하고 वचनद्वारा प्रभु हामी 살아가기를 तपाईँलाई 원하는 सम्झनु प्रभु, तपाईँले क्रुसमा बगाउनुभएको त्यो रगत अनि त्यो शरीर तपाईँले मर्नुभयो प्रभु क्रुसमा। प्रभु हामी तपाईँ परमेश्वरमा ती कुराहरूलाई सम्झना गर्छौँ प्रभु। साँच्चै तपाईँ परमेश्वर हाम्रो पापको लागि मानिसको सबै पापको लागि तपाईँ परमेश्वर त्यो एकपल्ट तपाईँ बलि हुनु प्रभु। तपाईँ त्यो रगतद्वारा क्षमा पाएका व्यक्तिहरू हौँ प्रभु र मेरो जीवनको लागि मेरो पापको लागि तपाईँ मर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद चढाउन चाहन्छु। म भएका गल्ती भुललाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। अझै प्रभु ममा तपाईँको नयाँ जीवन तपाईँमा त्यो अनन्तको जीवन मैले पाएको छु प्रभु। म तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। त्यो अनन्तको जीवनलाई लिएर र ख्रिस्टीय जीवन लिएर अघि बढ्न सक्नु प्रभु। तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग भइदिनुहोस्। धन्यवाद सबै बिन्ती प्रार्थना यीशु 말씀으로 새롭게 하여 주시옵소서. तपाईँमा फेरि नयाँ भएर प्रभु अघि बढ्न सक्नु। 좋으신 하나님 감사합니다. धन्यवाद प्रभु तपाईँलाई। 성찬식을 통하여 하나님의 말씀대로 예수님의 살을 먹고 예수님의 피를 마실 때 यो प्रभुजको समय प्रभु तपाईँको वचनद्वारा तपाईँले सिकाउनुभएको कुरा विधि विधानलाई प्रभु हामी एकपल्ट फेरि पनि सम्झनेछौँ र तपाईँ हाम्रोमा भएका सबै पापहरूलाई प्रभु हामी पखाल्नेछौँ। ख्रिस्टको रगतद्वारा हामी यो कुरा विश्वास गर्नेछौँ प्रभु। तपाईँमा त्यो निश्चयता हामीले राखेका छौँ। तपाईँ परमेश्वर, तपाईँलाई हामी प्रशंसा महिमा चढाउँछौँ प्रभु। तपाईँ परमेश्वरलाई हामी प्रेम गर्छौँ प्रभु। 감사드리며 सबै बिन्ती प्रार्थना येशूको नाउँमा आमेन। 성찬식은 세례 받은 사람들만 참여할 수 있습니다. प्रभुज भनेको चाहिँ जसले बत्तिसमा लिनुभएको छ उहाँहरूले मात्रै भाग लिन सक्नुहुन्छ। 아직 세례를 받지 못하신 분들은 속히 세례를 받을 수 있도록 마음으로 결정을 해 अझै तपाईँहरू जो पानीको बत्तिसमा लिनुभएको छैन, प्रभुलाई चिन्नुभएको छैन, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो प्रभुको लाई ग्रहण गर्नुहोस् र अनि पानीको बत्तिसमा लिएर हामी सँगै सहभागी हुन सक्नुहुन्छ। 기뻐하시는 영원한 생명과 하나님의 평강과 하나님 기쁨이 충만한 삶을 사시기를 축복합니다. यहाँहरूलाई परमेश्वरबाटको आनन्द, खुसी, शान्ति तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। त्यो कुरा छिट्टै मिलेको होस् भनेर म तपाईँलाई आशीष दिन चाहन्छु। 앞으로 나오셔서 성찬에 참여하도록 하겠습니다. अगाडि जाउँ। 다이마씨 이 시간은 하나님 앞에 헌금 드리는 시간 갖도록 하겠습니다. हामी भेटेको समयमा चाहिँ 20 नम्बरको भजन गाउनेछौँ है। के अरे कोरस लिनुहोस् त 매월 सुरु 첫째 गरिन्छौँ। 주 성찬식과 함께 선교 헌금과 또 주일헌금을 이렇게 आज 드리겠습니다. त मैले बिर्सेछु।
हामी पहिलो महिनाको चाहिँ यो अनि के भन्छ पहिलो यो प्रभुभोजको समयमा चाहिँ हामी चाहिँ 2 थरीको भेटीहरू उठाउने छौँ। एउटा चाहिँ साप्ताहिक भेटी र एउटा चाहिँ मिसनरी भेटी। 그래서 이 성경금은 우리 교회에서 네팔로 파송한 우리 목사님이나 선교사님 후원하는 일에 사용하고 있습니다. हामीले यो उठाएको मिसनरी भेटी चाहिँ हाम्रो यहाँबाट नेपाल जानुहुने हाम्रा चाहिँ सेवाकाई गर्नु नेपालमा गएर मिसनरी सेवाकाई गर्नेहरूको लागि हामी खर्च गर्दछौँ, सहायता गर्दछौँ। 지금 현재는 베시달에 있는 아싸 목사님 교회에 우리 후원하고 있습니다. अहिले चाहिँ हामीले उठाएको मिसनरी भेटीहरू चाहिँ हाम्रो लमजुङमा हुने हाम्रा पास्टर आशाको चर्चको लागि हामी सहायता गरिरहेका छौँ। 그래서 하나님의 나라에 귀하게 쓰임 받기를 축복합니다. र परमेश्वरको राज्य अनि वृद्धि गर्नको लागि यहाँले गर्नुभएको सहयोगको लागि धन्यवाद चढाउन चाहन्छु। 함께 헌금을 드리도록 하겠습니다. हामी प्रार्थना के अरे यो भेटीको समयमा हामी एउटा भजन गर्नु चाहिँ लिनुस् तन अर्पण छौँ लिनुस् मन चढाउँछौँ लिनुस् दान पिता तपाईँकै हो तपाईँकै हो लिनुस् तन अर्पण छौँ लिनुस् मन चढाउँछौँ लिनुस् दान पिता तपाईँकै हौ तपाईँकै हौ। 우리 베티를 위해서 우리 집사님 기도해 주시겠습니다. 앞으로 나오셔서 마이크. 하나님 아버지, 오늘 또 저에게 이 한날을 허락해 주시고 지금까지 함께 해주신 주님의 은혜와 사랑에 감사드립니다. 코로나로 이 어려운 시기를 우리가 지나고 있습니다. 여기 네팔 우리 친구들 건강을 지켜주시고 고국에 들어갈 때까지 안전을 지켜주시옵소서. 또한 이곳에서 일할 때 안전사고 없이 정말로 무사히 일할 수 있게 해주시고 정말 이곳에서 경제적인 그 도움을 얻어서 귀국하여 그곳에서 자립할 수 있는 그런 계기가 될 수 있기를 원합니다. 하나님 아버지, 이분들의 건강과 안전을 지켜주시며 또한 네팔에 있는 가족들 건강도 지켜주시옵소서. 이 시간 주님 함께 해주심을 감사드리며 예수님의 이름으로 기도합니다. 아멘. 할렐루야. 오늘 하나님 아멘. 말씀 같이 보시겠습니다. हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। 마태복음 6장 मत्तीको पुस्तकबाट 6को 1 देखि 15सम्म पेज नम्बर 1313 मा छ है। तपाईहरुलाई सजिलो होस् भनेर मैले पल्टाइदिएको छु। तपाईले पनि बाइबलमा हेर्न सक्नुहुन्छ। 한 절씩 같이 읽도록 하겠습니다. हामी 한국말 한 절. एक पद पढ्नेछौँ। उहाँहरूले पहिला कोरियन भाषामा पढ्नुहुन्छ, त्यसपछि हामी नेपाली पढ्नेछौँ। 사람에게 보이려고 그들 앞에서 너희 의를 행하지 않도록 주의하라. 그리하지 않으면 하늘에 계신 너희 아버지께 상을 받지 못하느니라. होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। 그러므로 구제할 때 외식하는 자가 사람에게서 영광을 받으려고 회당과 거리에서 하는 것 같이 너희 앞에 나팔을 불지 말라. 진실로 너희에게 이르노니 그들은 자기 상을 이미 받았느니라. यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरै नबजाओ, जस्तो ढोगीहरूले सभाघर र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। 너는 구제할 때 오른손이 하는 것을 왼손이 모르게 하여 तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। 내 구제함을 은밀하게 하라. 은밀한 중에 보시는 너희 아버지께서 갚으시리라. तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 또 너희는 기도할 때 외식하는 자와 같이 하지 말라. 그들은 사람에게 보이려고 회당과 큰 거리 어귀에서 서서 기도하기를 좋아하느니라. 내가 진실로 너희에게 이르노니 그들은 자기 상을 이미 받았느니라.
जब तिमी प्रार्थना गर्दछौ तब ढोगीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरमा सडकहरूमा कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। 너는 기도할 때 내 골방에 들어가 문을 닫고 은밀한 중에 계신 내 아버지께 기도하라. 은밀한 중에 보시는 내 아버지께서 갚으시리라. तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 또 기도할 때 이방인과 같이 중언부언하지 말라. 그들은 말을 많이 하여 들으실 줄 생각하느니라. र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थ नबरबर, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। 그러므로 그들을 본받지 말라. 구하기 전에 너희에게 있어야 할 것을 너희 하나님 아버지께서 아시느니라. यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरू उहाँसँग माग्नुभन्दा अघिबाट तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। नौ पढ्दैन। 그러므로 너희는 이렇게 기도하라. 하늘에 계신 우리 아버지 이름이 거룩히 여김을 받으시오며 तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, 나라가 임하오시며 뜻이 하늘에서 이루어진 것 같이 땅에서도 이루어지리라. तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। 오늘 우리에게 일용할 양식을 주시옵고 हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। 우리가 우리에게 죄진 자를 사해 줄 것 같이 우리 죄를 사하여 주시옵고 हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। 우리를 시험에 들게 하지 마시옵고 다만 악에서 구하시옵소서. 나라와 권세와 영광이 아버지께 영원히 있사옵나이다. 아멘. हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। 너희가 사람의 잘못을 용서하면 너희 하늘 아버지께서도 너희 잘못을 용서하시려니와 किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। 너희가 사람의 잘못을 용서하지 아니하면 너희 아버지께서도 너희 잘못을 용서하지 아니하시리라. तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन। 예수님이 가르쳐 주신 말씀 구제와 기도라는 주제로 하나님 말씀을 증거하고 있습니다. आजको परमेश्वरको वचन भनेको चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको वचन र अनि प्रार्थना गर्ने तरिकाको बारेमा बताएको छ। 어제와 이어서 오늘 하나님 말씀을 함께 나누는 것입니다. हामी हिजो पनि यस ठाउँमा बसेर परमेश्वरको वचनहरू सुन्ने मौका पायौँ। 예수님께서 하나님의 나라와 하나님의 말씀을 가르쳐 주셨습니다. प्रभु यीशुले हामीलाई परमेश्वरको राज्य र अनि परमेश्वरको वचन सिकाउनु भएको छ। 하나님께서 모세를 통해서 우리에게 주셨던 십계명과 그 모든 율법들을 우리는 알고 있습니다. हामीलाई यो थाहा छ कि अनि परमेश्वरले मोसाद्वारा दिनुभएको 10 आज्ञा र अरू विधि विधानहरू हामीले जानेका छौँ, बुझेका छौँ। 그래서 그 십계명의 말씀을 아는 것으로 그치는 것이 아니라 그 십계명의 말씀을 지켜 믿음으로 살아야 되는 것입니다. त्यो 10 आज्ञा चाहिँ हामीले जानेर अनि हामीले पढेर मात्र हुँदैन कि त्यो 10 आज्ञा बमोजिम हाम्रो जीवनलाई अनि त्यही अनुसारको अनुरूप ढाक्नुपर्छ र अनि परमेश्वरको अगाडि हामी त्यही अनुसार चल्नुपर्छ। 그래서 이스라엘 백성들이 광야에서 하나님의 약속의 말씀들을 지켜 행하지 못함으로 그곳에서 실패하는 삶을 살았습니다. र हामीले चाहिँ पाउँदछौँ कि वचनमा चाहिँ इजरायलीहरूलाई चाहिँ अनि त्यो मरुभूमिमा उजाड स्थानमा चाहिँ परमेश्वरको 10 आज्ञा चाहिँ मोसाले सिकाउँदा पनि अनि त्यो कुराहरू उनीहरूले पालना नगरेको अनि उनीहरू त्यो अटेरी भएको कुरा हामी पाउँदछौँ। 그래서 하나님께서 예수님을 보내주셔서 이제 그 실패한 삶에 하나님의 자녀들을 말씀으로 다시 가르치고 일어나게 하시는 것입니다. अनि परमेश्वरले चाहिँ संसारका मानिसहरूलाई तपाईँ हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं पठाइदिएर परमेश्वरको वचनहरू सिकाउनु भएको छ। अनि हाम्रो नराम्रो असल खराब जीवनबाट चाहिँ हामी चाहिँ असलतिर जानको लागि परमेश्वरको राज्यमा जानलाई हामी तयार गर्दै हुनुहुन्छ। 우리 사람들은 누구나 자기 중심적인 삶을 살고 있습니다. हामी मानिसहरू चाहिँ यस्तो छौँ कि जोसुकै भए पनि हामी आफ्नै इच्छाद्वारा हामी जिउन चाहिरहेका हुन्छौँ। 내가 우주 만물의 중에서 내가 가장 중요하다 생각합니다. धेरै जस्तो मान्छेहरू सोच्छन् कि म चाहिँ मेरो ठाउँमा चाहिँ एकदमै ठिक छु, म चाहिँ असल छु जस्तो सोचिरहेको हुन्छन्। 근데 하나님은
우리보다 하나님을 더 먼저 알기를 원하십니다. हामीलाई हाम्रो बारेमा भन्दा मलाई मेरो बारेमा भन्दा परमेश्वरलाई बढी थाहा हुन्छ। 하나님을 알면 내가 누구인지를 발견할 수 있게. यदि हामीले चाहिँ म भन्दा पनि परमेश्वरलाई हामीले यदि चिन्यौँ भने चाहिँ अनि म को हुँ भन्ने कुरा चाहिँ अझै बढी शैलीसँग बुझ्छौँ र अनि हाम्रो जीवन जिउन शैली हुन्छ। 내가 하나님 안에서 예수 그리스도 안에서 누구인지를 발견할 때 우리는 하나님 주시는 기쁨과 하나님 주시는 평강과 영원한 삶을 살 수 있게 됩니다. यदि म चाहिँ ख्रिस्टमा रहेँ अनि परमेश्वर ममा रहनुभयो भने अनि हामीलाई चाहिँ त्यो परमेश्वरबाटको शान्ति आनन्द खुसीले चाहिँ हाम्रो जीवन जिउन सहिलो हुन्छ, हामीलाई एकदम आनन्द आउँछ। 모든 사람은 그것을 발견하지 못하고 있기 때문에 혼돈 가운데 살아가고 있는 것입니다. धेरै जस्तो मान्छेहरू चाहिँ त्यो त्यस्तो आनन्द शान्ति परमेश्वरबाटको त्यो नपाएर चाहिँ अनि एकदमै दुःखमा कष्टमा चिन्तामा फिक्रीमा जीवन बिताएका छन्। 그래서 많은 사람들이 진리 가운데 진리를 찾기 위해서 여러 곳에 가서 두드리고 있는 것이죠. धेरै मान्छेहरू चाहिँ सत्यताको लागि सत्यमा जानको लागि बाटो चाहिँ सही बाटो मार्ग चाहिँ पहिलाउन लागि चाहिँ धेरै ठाउँमा चाहिँ यता कता कता भौतारिएको हामी पाउँदछौँ। 예수님께서는 우리에게 하나님의 나라 또 하나님의 말씀을 다시 깨달아 믿을 수 있도록 말씀하시는 것입니다. अनि हामीलाई प्रभु यीशु ख्रिस्टले चाहिँ परमेश्वरको राज्य र अनि परमेश्वरको वचनको द्वारा चाहिँ अनि उहाँले चाहिँ हामीलाई फेरि एकपल्ट फेरि फर्केर हामी चाहिँ उहाँतिर फर्कनलाई चाहिँ हामीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। 그래서 오늘 마태복음 6장에서는 이렇게 말씀하고 있습니다. त्यसै अनुरूप आजको वचन चाहिँ मत्तीको पुस्तक 6को 1देखि 15सम्म आएको छ। 먼저 연약하고 가난한 사람들을 도울 때 어떤 마음으로 해야 되는지를 가르쳐 주고 있습니다. यहाँ चाहिँ उहाँले भनेअनुसार चाहिँ होसियार बस अनि यदि भनौँ न असहायक मान्छेहरूको बिचमा जाँदाखेरि हाम्रो मन हाम्रो हृदय कस्तो हुन्छ, कसरी हामी सहायता गर्न सक्छौँ भन्ने कुराहरू बारेमा बताएको छ। 우리 사람들은 자기 이름을 높이기 위해서 바벨탑을 쌓았습니다. हामी मानिसहरू चाहिँ आफ्नो नाम उच्च पार्नको लागि चाहिँ विभिन्न कामहरू धर्मकर्म गरिरहेको हुन्छ। 또 자기의 영광을 위해서 또 자기의 삶을 다 나타내기를 원하는 것이죠. धेरै मान्छेहरूले चाहिँ आफूलाई चाहिँ महिमा आफूलाई चाहिँ आफ्नो प्रशंसा गर्नको लागि चाहिँ आफूलाई चाहिँ अरूले ठुलो मान्छे भनिदिनु भन्नको लागि चाहिँ धेरै त्यसको बारेमा चाहिँ लागिरहेको हुन्छन्। 그것은 세상에 있는 사람들이 가지고 있는 가치관입니다. त्यो मान्छेहरू भनेको संसारका मान्छेहरू जो संसारमा बास गर्छन् त्यस्ता मान्छेहरूसँगै रहेका हुन्छन् र तिनीहरूलाई पछि लागिरहेका हुन्छन्। 예수님께서 우리에게 주시는 말씀은 바로 그와 반대되는 그런 의미를 가지고 있습니다. तर हामीलाई प्रभुले सिकाउनु भएको अनि उहाँले भन्नुभएको वचन अनुसार चाहिँ हामीलाई चाहिँ ठ्याक्कै त्यो संसारको ठ्याक्कै उल्टो हुन्छ, जुन कुरा चाहिँ जो संसारका मान्छेहरूको ढाँचाभन्दा ठ्याक्कै उल्टो हुन्छ। 이 세상에서 낮은 곳으로 가면 하나님께서 너희를 높은 곳으로 높여 주신다고 약속하고 있는 것입니다. परमेश्वरको प्रतिज्ञा यो छ कि तिमीहरू संसारमा तिमीले खोजेको भन्दा असल कुराहरू परमेश्वरले तिमीलाई दिन चाहनुहुन्छ, तिमीहरूलाई यहाँभन्दा बढी उहाँले चाहिँ अझै बढी माथि उठाउन चाहनुहुन्छ भन्ने चाहिँ प्रतिज्ञाको वचनहरू छन्। 그래서 하나님께서 우리에게 연약하고 가난하고 병든 사람들을 도우라고 하셨을 때 그것을 순종하는 사람들이 너무나 많이 있습니다. अनि त्यही भएर अनि परमेश्वरले चाहिँ भन्नुभयो अनुसार चाहिँ जो असत छन्, जो चाहिँ सहायता गर्नुपर्ने छ, जो चाहिँ चिन्ता पिक्निक परेन त्यस्ता मान्छेलाई सहायता गर भनेर भन्नुभएको छ। र त्यही अनुरूप पनि अहिले धेरै मान्छेहरू चाहिँ सहायता गर्ने मान्छेहरू त्यो बाटोमा हिँड्ने मान्छेहरू धेरै छन्। 그때 어떤 마음으로 섬겨야 될지를 예수님 우리에게 가르쳐 주시는 त्यो चाहिँ हामीले कसरी गर्नुपर्छ, कस्तो अवस्थामा अथवा कस्तो चाहिँ हृदय लिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउँदै हुनुहुन्छ। 3절에 너는 굳이 할 때 오른손이 하는 것을 왼손이 모르게 하라 이렇게 말씀하고 있습니다. तेस्रो पदमा लेखिएको छ, तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। 우리 마음에 오른손과 왼손이 마음으로 움직일 수 있는 것입니다. हाम्रो हृदय भनेको चाहिँ अब हाम्रो हृदयमा चाहिँ दुई थरी कुरा हुन्छ, दाहिने र देब्रे। एउटाले केही कुरा गरेर छ, अर्कोले थाहा पाइरहेको हुन्छ। 마음과 상관없이 오른손만 움직이고 왼손만 움직일 수가 없다는 것입니다. भनौँ न अब
त्यो भनौँ न अब यहाँ भनेको अनुसार चाहिँ तिमीले जे गर्छौ एउटाले गरेको कुरा अर्कोले थाहा नपाओस् गुप्तमा गर भन्ने कुरा बताएको छ। 우리 마음에 두 가지 마음이 있다는 거죠. हाम्रो हृदयमा चाहिँ दुई थरीको मन हुन्छ। 그래서 한 가지 마음을 버리라고 말씀하셨어요. हाम्रो चाहिँ हामीले एउटा चाहिँ हृदय अथवा एउटा मन चाहिँ हामीले छोड्नुपर्छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। 이 말씀 무슨 말씀이냐면은 내가 도울 때 이 사람들이 생각하기를 저 사람은 좋은 사람이야. 우리에게 도움을 준 좋은 사람이야. 이 소리를 듣고 싶다는 것이죠. हामी चाहिँ कस्तो खालको हुन्छ भने हामीले कसैलाई केही सहायता गऱ्यौँ भने त्यो मान्छेले चाहिँ ओहो कति असल मान्छे हुनुहुन्छ है, मलाई सहायता गर्नुभयो भन्ने त्यस्तो कुरा सुन्न चाहन्छ, रिटर्न ब्याक त्यो कुरा सुन्न चाहन्छ। 근데 예수님께서 우리에게 말씀하시는 것은 너희가 그런 마음으로 도왔다면은 이미 너희가 그들에게 베푼 상은 너희가 이미 받았다. तर उहाँले हामीलाई ख्रिस्टले चाहिँ भन्नुभएको हुन्छ यदि तिमीले त्यस्तो सोचाइ राखेर तिमीले चाहिँ केही दान गर्छौ भने त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ एउटा संसारिक कुरा हो भनेर भन्नुहुन्छ। 너희들이 하나님의 나라에서는 받을 상이 없다는 것이죠. तिमीले चाहिँ त्यसो गरेर त्यस्तो सोचाइ राखेर तिमीले केही दान देऊ धर्म गर्यो भने तिमीहरूले चाहिँ तिमीहरूको लागि चाहिँ स्वर्गबाट कुनै इनाम आउँदैन भनेर भन्नुहुन्छ। 그래서 너희 마음에 겸손함을 가져라 이렇게 말씀하셨어요. त्यो भनेको चाहिँ उहाँले भन्नुभएको चाहिँ तिमीले चाहिँ जे गर्छौ त्यो चाहिँ गुप्तमा गर, हल्ला नगरिकन गर भनेर भन्नुभएको छ। 너희 이름을 내지 말고 너희 스스로 너희 이름을 감추라고 말씀하시는 거예요. यो भनेको चाहिँ तेरो आफ्नो नामलाई चम्काउनको लागि, नाम उच्चारणको लागि चाहिँ भनौँ न चर्चित हुनको लागि नगर, तर परमेश्वरको इच्छा अनुसार चाहिँ गुप्तमा गर, त्यो दान दक्षिणा धर्म गर भनेर भन्नुहुन्छ। 그래서 매년 12월 달 되면은 이제 거의 한 달 동안에 그 구제에 쓸 헌금들을 이렇게 모습들을 볼 수 있습니다. वर्षमा एकपल्ट 구세군 단체에서 성탄절 크리스마스를 중심으로 먼저 구제할 헌금들을 이렇게 받습니다. अनि यो वर्षमा एकपल्ट चाहिँ क्रिसमसको टाइम आउँदै गर्दा समयमा चाहिँ त्यो जुन पैसाहरू उठाएको हुन्छ त्यसले चाहिँ केही एउटा उपहार दिने कुराको लागि तयारी गरेको हुन्छन्। 그곳에는 작은 돈을 내는 어린이부터 또 직장인 많은 사람들이 그 어려운 사람들을 생각하면서 좋은 마음으로 헌금을 합니다. त्यो समयमा चाहिँ एउटा चाहिँ पैसा उठाउने एउटा व्यवस्था हुन्छ जुन त्यो बेलामा चाहिँ एउटा सानो बालकदेखि चाहिँ सबै मान्छेहरूले चाहिँ एउटा चाहिँ भित्र असल हृदयबाट चाहिँ स्वच्छ मनले चाहिँ केही अब असहायहरूलाई सहायता गर्नको लागि चाहिँ केही पैसाहरू उठाएको हुन्छ। 또 어떤 사람들은 그런 일에 쓰려고 자기가 열심히 일하면서 따로 모아서 큰 돈을 만들어서 그때 매년마다 기부를 하는 헌금을 하는 사람들이 있습니다. केही मान्छेहरू चाहिँ अझै त्योभन्दा पनि बढी त्यो पैसा थोरै हुन्छ भनेर आफ्नो तर्फबाट मेहनत परिश्रम गरेर पनि त्यसमा त्यो दानमा चाहिँ थप्ने मान्छेहरू पनि हुनुहुन्छ। 또 1,000만 원을 하는 사람도 있어요. 많은 사람은 5천만 원을 하는 사람도 있어요. 또 1억을 하는 사람도 있습니다. कोही व्यक्तिहरू यस्ता हुन्छन् कि जसले चाहिँ करोड दान गर्छन्, कसैले 5 करोड गर्छन्, कसैले 10 करोड दान गर्ने मान्छे पनि छन्। 근데 신기한 것은 그때 헌금하는 사람들 중에 큰 금액을 헌금하는 사람들은 남이 보지 않는 시간 몰래 가서 이름도 쓰지 않고 헌금을 하는 것을 볼 수 있습니다. हामी चाहिँ यस्तो कुरा हामी पाउँदछौँ कि हामीले धेरै कुरा देखेका छौँ। त्यो धेरै पैसा दिने मान्छेहरूको चाहिँ त्यहाँ प्रायः जस्तो चाहिँ नाम पनि हुँदैन, त्यो मान्छे त्यहाँ अगाडि पनि हुँदैन, त्यसरी चाहिँ एउटा गुप्तमा दान गरिरहेको हुन्छन्। 예수님께서 말씀하시는 것은 너희 이름을 내지 말라. 이것은 무슨 말씀이냐? 바로 이 세상의 모든 것들은 하나님의 것이라는 것입니다. र यीशु प्रभुले सिकाउनु भएको कुरा चाहिँ तैँले आफ्नो नाम त्यहाँ देखाउने होइन, तैँले आफ्नो नामको चाहिँ प्रचार गर्ने होइन कि यी संसारमा सबै थोक जति पनि छन् ती सबै कुरा परमेश्वरको हुन्। 또 하나님께서 너에게 특별히 조금 더 돈을 맡겼는데 그것을 너의 이름으로 내면 너의 이름을 높이는 것이다 말씀합니다. तर परमेश्वरको चाहना भनेको चाहिँ तँद्वारा त्यस्ता व्यक्तिहरूलाई सहायता गर्नलाई केही अलि बढी दिन सक भने त्यस्तो त्यो हृदय दिनुहुन्छ। तर यदि तिमीले आफ्नो नाम लेख्यौ भने त तिम्रो आफ्नो नाम चम्किन्छ, तिम्रो नामको चाहिँ त्यहाँ आउँछ, के भन्छ प्रख्यात हुन्छ। 이 세상 많은 사람들은 자기가
소유하고 있는 재산이나 돈을 자기 것으로 생각하고 있습니다. यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ संसारमा चाहिँ आफ्नो नाम उचाल्नको लागि चाहिँ आफ्नो नाम चाहिँ फेमस हुनको लागि चाहिँ दानहरू गरिरहेका हुन्छन्। म उच्चमा हुन्छु भनेर त्यस्तो आशा राखेका हुन्छन्। 그러나 그 돈과 재산은 하나님이 잠시 각 사람에게 맡겨놓은 것입니다. त्यो कुराहरूबाट चाहिँ भनौँ न परमेश्वरले चाहेको जस्तो हुँदैन। तर अब सहायता भए तापनि परमेश्वरबाट चाहिँ त्यो त्यस्ता व्यक्तिहरूको लागि इनाम पाउँदैनन्। 우리가 태어날 때는 아무것도 가지고 태어나지 않습니다. हामी जन्मिँदाखेरि हामी केही पनि नलिकन आएको हौँ, हामी नाङ्गै आएका हौँ। 또 죽을 때도 아무것도 가지고 갈 수 없습니다. हामी यदि हाम्रो मृत्यु हुँदा पनि हामी केही पनि कुराहरू लिएर जान सक्दैनौँ। त्यो कुरा हामी विचार गर्नुपर्छ। 다만 이 세상 이 땅에 사는 동안 하나님이 주신 대로 허락한 대로 쓸 수 있는 것입니다. त्यही भएर हामी चाहिँ के अरे जन्मिँदा पनि हामी रीति आएका थियौँ अनि मर्दा पनि रीति जाने भएको हुनाले यो संसारमा रहँदाखेरि जति पनि कुराहरू हुन्छन् त्यो परमेश्वरको अनुग्रहमा रहेर गर्न सकौँ। 돈을 많이 벌어서 좋은 집과 좋은 차를 산다고 해서 그 사람이 하나님의 복을 받은 사람이라고 볼 수 없습니다. यदि हामी भनौँ न घर पैसा धेरै कमाएर घर ठुलो बनाए तापनि गाडी राम्रो भए तापनि परमेश्वरको आशिषबाट नभएको हुनसक्छ। 돈이 작은 사람은 작은 걱정이 있지만 돈이 많은 사람은 많은 걱정이 있다고 말합니다. हामी चाहिँ यो पाउँछौँ कि यदि थोरै पैसा हुने मान्छेसँग थोरै समस्या हुन्छन्, थोरै चिन्ता हुन्छ भने धेरै पैसा हुने धेरै सम्पत्ति हुने मान्छेलाई अझै बढी ठुलो चिन्ता र फिक्री हुन्छ। 그래서 돈이 많은 사람 그 집에 밖에 이 담이 높은 것을 볼 수 있습니다. हामी चाहिँ हेरौँ, हामी देख्छौँ कि संसारमा चाहिँ जसको घर ठुलो छ उसले चाहिँ आफ्नो घर कम्पाउन्ड चाहिँ ठुलो बलियो बनाएको हुन्छ। 그리고 그 담 위에다가 또 철조망으로 높이 또 이렇게 담을 또 위에 올립니다. हामी फेरि घरभित्र पनि देख्यौँ भने त्यहाँ पनि अर्को चाहिँ बार लगाएको अर्को गेटहरू बनाएको हुन्छ, सुरक्षित चिजहरूले बेरेको हुन्छ। 그리고 그 위에 또 뾰족하게 안 되면 전기를 깔아서 사람이 접근하지 못하도록 이렇게 합니다. कतिकै घरहरूमा चाहिँ अब करेन्ट सर्ट गर्ने अथवा मान्छेहरू भित्र जान नदिने, यदि गयो भने पनि साइरनहरू बज्ने यस्ता कुराहरूको चाहिँ उपकरण जडान गरेको हुन्छ। 어떤 마음으로 그렇게 했을까요? 우리 그 마음 안에는 산티가 없어요. 평강이 없습니다. त्यो मन भनेको त्यस्तो गर्नु, त्यस्तो जोगाउनु, त्यस्तो चाहिँ सुरक्षा गर्नु भनेको त्यो संसारिक मन हो। जुन जतिसुकै गरे पनि त्यो मान्छेमा अथवा त्यस्ता मान्छेहरूमा चाहिँ मनहरूमा चाहिँ शान्ति आनन्द हुँदैन, चिन्ता र फिक्र मात्रै हुन्छ। 두려움이 많다는 것입니다. सधैँ डर मात्रै हुन्छ, भय मात्रै हुन्छ। 어떤 도둑이 올까봐 아니면 강도가 올까봐 자기 돈을 뺏으러 올까봐 두려움이 많다는 거예요. त्यस्तो चाहिँ डर अनि त्यस्तो चिन्ता चाहिँ फिक्री जतिखेर पनि भइरहेको हुन्छ कि न चोर आएर लान्छ कि न डाका आएर चाहिँ मेरो सम्पत्ति धनहरू चोर्छ कि भनेर मात्रै सोचिरहेको हुन्छ। 그것이 어떻게 하나님 주신 큰 축복이라고 생각할 수 있겠습니까? त्यस्तो अवस्थामा रहँदाखेरि हामीले परमेश्वरबाट आएको चाहिँ आशिष भनेर हामी भन्न सक्छौँ, सक्दैनौँ। 그래서 예수님께서 우리에게 말씀하시는 것입니다. त्यही भएर अनि परमेश्वरले हाम्रो निम्ति ख्रिस्टले चाहिँ यो कुराहरू बताउँदै हुनुहुन्छ। 너희 마음을 낮은 데 두는 것은 너무나 좋은 생각인데 오른손이 하는 것을 왼손이 모르게 하라 이렇게 말씀하십니다. त्यही भएर चाहिँ उहाँले चाहिँ तिमीहरू इनाम पाउनको लागि चाहिँ के गर्छौ त्यो कुरा भन्दा पनि जे गर्छौ आफूले गरेको कुरा पनि आफूलाई तिमीलाई थाहा नहोस्, ताकि देब्रे हातले दिएको कुरा दाहिने हातले थाहा नहोस्, त्यसरी गर भनेर भन्नुभएको छ। 그리고 또 한 가지 우리가 다시 생각해야 될 것은 돈이 많은 사람이라고 해서 다 산티가 없는 사람은 아닙니다. धेरै पैसा भयो भन्दैमा शान्ति नहुने कुरा होइन। 하나님께서 그 사람에게 큰 돈을 맡겼을 때 안전하다고 믿으시면 그렇게 허락하실 것입니다. यदि भनौँ न परमेश्वरबाट पाएको हो भने, परमेश्वरको आशिषले भरिएको मान्छे छ भने उसँग धेरै सम्पत्ति भए पनि ऊ आनन्दित र चिन्तारहित अवस्थामा उसले जीवन जिउन सक्छ। 그런 하나님의 사람들을 통해서 하나님의 재정을 흘러갈 수 있도록 그렇게 축복하시는 것입니다. अनि परमेश्वरले इच्छा गरेको अनुसार अनि परमेश्वरको मानिसहरूलाई अनि परमेश्वरको सेवाकाईमा अनि उहाँको राज्य विस्तार गर्नलाई त्यो कुराहरू प्रयोग गर्न सकिन्छ। 그래서 하나님의 나라를 확장시키기 위해서는 많은 돈이 필요합니다. यदि परमेश्वरको राज्य विस्तार गर्नलाई अनि परमेश्वरको चाहिँ सेवाहरू बढाउनको लागि चाहिँ धेरै मानिसहरूलाई चाहिँ पैसाको आवश्यक पर्छ। त्यो जुन कुरा नभई नहुने कुरा हो। 가난한 나라 그들을 가르칠 학교를 세워줘야 되고 그들을 치료할 수 있는 병원을 세워줘야 되고 그들이 일어날 수 있도록 많은
그런 도움을 줘야 됩니다. पैसा चाहिँ अब धेरै भएको मान्छेहरूबाट परमेश्वरबाट आशिष पाएका मान्छेहरूले प्रशस्त परमेश्वरबाट पाएका व्यक्तिहरूले चाहिँ गरिब देशमा चाहिँ तिनीहरूलाई सिकाउन लागि चाहिँ उनीहरूलाई उपचार गर्न लागि चाहिँ हस्पिटल उनीहरूलाई चाहिँ परमेश्वरको राज्यको बारेमा सिकाउन लागि चाहिँ कलेजहरू स्कुलहरू खोल्नुपर्ने हुन्छ। 그래서 하나님이 축복하시는 기업과 축복하시는 사람들이 따로 있는 것입니다. त्यही भएर अनि परमेश्वरले चाहिँ आफ्नो आफ्नो उहाँले दिनुभएको चाहिँ आशिषबाट चाहिँ त्यस्ता मान्छेलाई प्रयोग गर्न चाहनुहुन्छ परमेश्वर राज्यहरू बढ्न सकोस्। 그래서 4절에 보면 내 구제함을 은밀하게 하라. 은밀한 중에 보시는 너희 아버지께서 갚으시리라. 4 पदमा लेखिएको छ कि तिम्रो दान गुप्तमा होस् तर गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। 하나님께서 우리의 마음의 중심, 가운데 중심, 마음의 중심을 알고 계시고 보고 계신다는 것이죠. परमेश्वरले चाहिँ हाम्रो हृदयमा भएका सबै कुराहरू हाम्रो विचार हाम्रो चाहिँ सबै कुरा उहाँले बुझ्नुहुन्छ। 그래서 우리는 하나님이 원하시는 그런 마음을 항상 유지하고 가지고 살아야 됩니다. साँच्चै हामीले चाहिँ प्रार्थना भनौँ परमेश्वरले हाम्रो सबै कुरा देख्नुहुन्छ बुझ्नुहुन्छ भन्ने कुरा हामीले सोच्नुपर्छ अनि त्यही अनुसारको चाहिँ उहाँले इच्छा गरे अनुसार जीवन जिउनुपर्छ। 또 믿음의 사람들이 기도할 때도 그런 마음을 가지라고 말씀하고 있죠. अनि प्रार्थना गर्दा पनि अनि विश्वासमा रहेका मानिसहरूले चाहिँ प्रार्थना गर्दा पनि परमेश्वरको इच्छा अनि परमेश्वरले सबै कुरा बुझ्नुहुन्छ भनेर ध्यान देऊ भनेर भन्नुभएको छ। 그래서 기도할 때 여기에다 나는 기도하는 사람이다 이렇게 써서 소문을 내고 다니지 말라는 거죠. अनि प्रार्थना गर्दा पनि अनि देखिने गरी कराएर अरू मान्छे जस्तै म चाहिँ प्रार्थना गर्ने मान्छे हो पुजारी हुँ भनेर एउटा चिनिने व्यक्ति जस्तो नबनाउन भन्नुभएको छ। 그래서 바리새인이 하는 기도 아주 기도 미사여고 아름다운 말을 많이 쓰고 좋은 말을 많이 써서 기도를 아름답게 하는 그것이 필요하지 않다는 것입니다. जस्तै अब यहाँ भने अनुसार चाहिँ फरिसीहरूले जस्तै देख्ने कुरा सभाघरमा चाहिँ राम्रो राम्रो कुराहरू शब्दहरू मात्रै राम्रो राम्रो कुराहरू देखाएर चाहिँ त्यो भजन जस्तो त्यो श्लोकहरू राखेर चाहिँ त्यस्तो किसिमको प्रार्थना गर्नु पर्दैन भनेर भन्नुभएको छ। 바로 우리 마음의 중심을 하나님께 드리는 진실한 기도가 필요하다는 것입니다. साँच्चै हाम्रो हृदयमा चाहिँ हृदयदेखि नै अनि परमेश्वरमा चाहिँ चढाउने अनि उहाँमा पुकार गर्ने त्यो कुराहरू चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। 우리가 기도하는 것은 사람에게 기도하는 것이 아니라 우리를 구원하신 예수님께 기도하는 것입니다. हामीले प्रार्थना गर्दा चाहिँ हामीले कुनै मानिसलाई तोकेर अनि कुनै मानिसबाट चाहिँ यस्तो कुराहरू आइदियो हुन्थ्यो त्यो मानिसबाट प्राप्त गर्न सकौँ भन्ने आशा नगरिकन हाम्रो सत्यको परमेश्वर अनि जीवित परमेश्वरको नाउँमा उहाँमा विश्वास गरेर प्रार्थना गर्नुपर्छ। 그래서 골방에 들어가서 혼자 조용히 오직 하나님 아버지 앞에 기도하라고 말씀합니다. त्यही भएर चाहिँ गुप्तमा जसरी ढोकाहरू बन्द गरेर एक्लै अनि उहाँको अगाडि अनि प्रार्थना गर एकदम एकान्तमा प्रार्थना गर भनेर भन्नुभएको छ। 그래서 예수님께서 우리에게 기도하는 방법을 또 가르쳐 주시고 अनि यसो प्रभुले हामीलाई चाहिँ प्रार्थना गर्दा यसरी गर भनेर उहाँले सिकाउनु भएको छ। 8절에 보면은 그러므로 그들을 본받지 말라 구하기 전에 너희에게 있어야 할 것을 하나님 너희 아버지께서 아시느니라. अनि 8 पदमा भनेको छ कि यसकारण तिनीहरू जस्ता नहो किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाट तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। 그러면 예수님이 다 우리가 기도할 거 우리 필요를 다 알고 계신데 그냥 주시면 되지 왜 우리 보고 기도하라고 합니까? हामी चाहिँ यहाँ कुरा हामी सोच्छौँ कि साँच्चै हाम्रो लागि के कुराहरू आवश्यक पर्छ ती सबै कुरा चाहिँ प्रभु ख्रिस्टलाई थाहा छ त अनि तैपनि फेरि उहाँ किन चाहिँ प्रार्थना गर भनेर भन्नुहुन्छ। 이런 질문을 우리 가질 수 있어요. यो चाहिँ प्रश्न हामीलाई चाहिँ हाम्रो हृदयमा आउँदछ। 그런데 하나님은 우리를 너무 사랑하셔서 우리하고 관계를 하고 싶고 우리의 마음을 알고 싶으신 것이죠. अनि परमेश्वरले हामीलाई एकदमै अत्यन्तै नजिकबाट प्रेम गर्नुहुन्छ उहाँले एकदमै धेरै प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ हामी पनि उहाँसँग नजिक गएर अझै नजिक भएर चिन्नलाई भेट्नलाई चाहनुहुन्छ। 그래서 말씀에 너희의 기도를 통해서만 하나님이 일하신다고 약속하셨어요. वचनमा भनेको छ कि तेरो प्रार्थनाद्वारा अनि मात्रै परमेश्वरले तेरो जीवनमा काम गर्नुहुन्छ भनेर भनेको छ। 우리의 미련한 기도를 통해서 우리의 부족한 기도를 통해서만 하나님은 일하신다는 것이죠. हामीले प्रतिज्ञा गरेको हामीले आशा गरेको हामीले चाहिँ जुन कुरामा हामीले चाहिँ वचनमा विश्वास गर्छौँ त्यो विश्वासको प्रार्थनाद्वारा मात्रै परमेश्वरले काम गर्नुहुन्छ। 그래서 어떻게 기도할지를 이제 예수님이 가르쳐 주신 게 우리가 하는 기도 주기도문이에요. हामीले चाहिँ
कसरी प्रार्थना गर्ने भन्ने कुरा जुन कुरा ख्रीष्ट येशूले हामीलाई सिकाउनु भएको छ त्यसलाई चाहिँ यो विश्वासको प्रार्थना भन्दछौँ। 우리가 기도할 줄 모를 때 최고의 기도는 바로 이 기도로 하는 것이에요. यदि हामीले प्रार्थना गर्दाखेरि हामीलाई कुनै पनि विषयमा प्रार्थना गर्न आउँदैन भने चाहिँ हामी यसबाट सुरु गर्नुपर्छ। 하나님 앞에 살아있는 자면은 하나님께 기도하는 자입니다. अनि परमेश्वरमा हामी चाहिँ जीवित छ भन्ने कुराको प्रमाण भनेको चाहिँ हामीले उहाँसँग प्रार्थना गर्नु, हाम्रो प्रार्थना उहाँमा पुकार गर्नु हो। 또 하나님 앞에 죽은 자는 기도하지 않는 사람입니다. यदि परमेश्वर अगाडि मर्नु अथवा परमेश्वर अगाडि सकिनु भनेको चाहिँ त्यस्ता मान्छेले प्रार्थना गर्न सक्दैन। 기도하는 한 사람을 통해서 하나님은 하나님 나라의 일을 하고 계신 것이죠. अनि प्रार्थना गर्ने एकजना व्यक्तिको प्रार्थनाद्वारा परमेश्वरले उहाँको राज्यमा धेरै कामहरू गर्न सक्नुहुन्छ। 그래서 예수님이 가르쳐 주신 기도가 얼마나 기도의 기도인지 몰라요. त्यसैले हामीले चाहिँ यो बुझ्न सकौँ कि अनि ख्रीष्ट येशूले हामीलाई सिकाउनु भएको प्रार्थना भनेको चाहिँ कस्तो किसिमको प्रार्थना हो, त्यो चाहिँ एकदमै भनौँ न बिगेस्ट प्रार्थना हो। 그냥 우리가 그 불교에서 주문 외우듯이 나무아비타빌 관세부서 이렇게 주문 외우듯이 그냥 하는 그것이 아닙니다. 이것은 살아계신 하나님께서 예수님을 우리에게 보내주셔서 예수님이 가르쳐 주신 하나님의 말씀과 기도인 것입니다. यो भनेको चाहिँ यो प्रार्थना भनेको चाहिँ जसरी हाम्रो ख्रीष्ट येशू जुन परमेश्वरको पुत्र हुन्छ, परमेश्वरले हामीलाई प्रेम गरेर पठाउनु भएको उहाँको नाममा गर्ने प्रार्थना हो, जस्तो त्यो चाहिँ संसारको जस्तो प्रार्थना होइन। 이것은 바로 하나님의 나라에 들어가는 열쇠와 똑같은 기도. यो प्रार्थना भनेको चाहिँ परमेश्वरको राज्यमा भित्र प्रश्नको लागि जस्तै हामी ढोकाको लागि चाबी जान्छ त्यही चाबी नै हो। 그래서 예수님 가르쳐 준 기도를 통해서 우리는 영원한 하나님 나라에 살 수 있는 것이. हामीलाई प्रार्थना गर्छौँ जुन ख्रीष्टले सिकाउनु भएको त्यो प्रार्थनाद्वारा हामी अनन्तको राज्यमा जान सक्छौँ। 그래서 이 땅에 살고 있지만은 하나님의 나라가 함께 한다는 것을 믿음으로 살고 있는 것입니다. हामी चाहिँ यो संसारमा रहे तापनि, हामी यो संसारमा बाँचे तापनि हामीले चाहिँ यो प्रार्थनाद्वारा ख्रीष्टले सिकाउनु भएको अनुसार चाहिँ हामी चाहिँ संसार स्वर्गीय राज्यमा छौँ र जो हामीसँग परमेश्वर हुनुहुन्छ भनेर सोच्नुपर्छ। 그래서 예수님께서 이렇게 말씀하시 너희는 이렇게 기도하라 이렇게 말씀하고. त्यसैले चाहिँ अनि प्रभु ख्रीष्टले चाहिँ हामीलाई चाहिँ तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर भनेर सिकाउनु भएको छ। 하늘에 계신 우리 아버지여 이름이 거룩히 여김을 받으시오며 हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस्, 나라 임하오시며 뜻이 하늘에서 이루어진 것 같이 땅에서도 이루어지이다. तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। 하나님 아버지와 하나님의 나라가 이 땅에 우리가 살고 있는 곳에 임하도록 구하는 것입니다. यो भनेको चाहिँ प्रार्थना गर्दा चाहिँ हामीले चाहिँ तपाईँको राज्य जस्तो छ स्वर्गमा तपाईँले जस्तो इच्छा गर्नुभएको छ यस पृथ्वीलाई पनि त्यस्तै गर्नुहोस्, यस पृथ्वीमा पनि त्यस्तै भएको छ भनेर प्रार्थना गर्नु हो। 그리고 오늘 우리에게 일용할 양식을 주시옵고 त्यो भनेको अब हामी अर्कोमा चाहिँ भन्छौँ कि हाम्रो निम्ति दैनिक रूपमा हाम्रो लागि तयारी हाम्रो शारीरिक भोजनहरू दिनुहोस्। 이것은 우리가 매일매일 먹는 카나 이 식사 이것을 말하는 것이 아니라 하나님의 나라 안에서 사는데 필요한 양식 하나님의 말씀을 말하고 있어요. यो भनेको चाहिँ हामीले चाहिँ हाम्रो निम्ति यो प्रार्थनामा हामीले भनेको अनुसार चाहिँ हाम्रो निम्ति दैनिक भोजन होइन, शारीरिक भोजन होइन कि हामी परमेश्वरको राज्यमा बस्दाखेरि अनि परमेश्वरको राज्यमा हामी बाँच्नको लागि चाहिँ हामीलाई परमेश्वरको वचन भनेको हो, परमेश्वरको वचनद्वारा हामी बाँच्न सक्छौँ। 그래서 예수님이 우리에게 말씀하시는 거예요. त्यसैले पनि उहाँले हामीलाई यो बारेमा बताउँदै हुनुहुन्छ। 하나님의 나라 안에서 사는데 필요한 양식 바로 하나님의 입에서 나오는 약속의 말씀을 말하고 있어요. अनि परमेश्वरको राज्यमा बस्दाखेरि चाहिँ यो शरीरको भोजनको बारेमा होइन कि त्यहाँ चाहिँ रहँदाखेरि चाहिँ परमेश्वरले भन्नुभएको प्रतिज्ञाको वचनहरू साँच्चै एकदमै उहाँसँग प्रत्यक्ष त्यो संवाद अनि त्यो उहाँको वचन अनि उहाँको चाहिँ वचन नै हो, परमेश्वरको वचन हो। 그래서 하나님 말씀을 읽는 것을 하나님 말씀을 먹는다 이렇게 말하고 있어요. अनि परमेश्वरको वचन पढ्नु भनेको नै परमेश्वरको वचन अगर हामीले खानु जस्तै हो। 그래서 하나님의 입에서 나온 하나님의 말씀, 약속의 말씀을 날마다 나에게 주세요. 그래 그 약속의 말씀을 먹어야 날마다 살 수 있다는 것입니다. यो भनेको चाहिँ परमेश्वरले हाम्रो जीवनमा अनि परमेश्वरले यो बाइबलमा वचनमा चाहिँ प्रतिज्ञा गर्नुभएको वचन चाहिँ दैनिक रूपमा पढ्दा त्यसैबाट पनि हामी हाम्रो शरीरको निम्ति अथवा हाम्रो आत्माको लागि भोजन लिन सक्छौँ। 우리가 하나님의 말씀을 항상 우리 입에서 떠나지 않도록 해야 된다는 것입니다. हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो जीवनबाट कहिले पनि नहटेको होस्, हाम्रो ओठबाट हाम्रो चाहिँ जीवनबाट नहटेको होस्। 그래서 어제 우리가 하나님의 말씀에 대해서 배웠잖아요.
हामीले त्यही भएर हामीले हिजोको दिनमा पनि परमेश्वरको वचनबाट धेरै कुराहरू सिक्यौँ। 그리고 중요한 것은 우리가 우리에게 죄 지은 자를 사해 준 것 같이 우리 죄를 사하여 달라고 기도하라고 말씀. त्यो भनेको चाहिँ हामी यसबाट चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो अपराध क्षमा गर्ने र परमेश्वरले र हामीले पनि हाम्रो विरुद्ध अरूलाई पनि क्षमा गर्न सकौँ भन्ने कुरा हो। 하나님의 나라 안에서는 먼저 내가 용서하고 그리고 용서를 받아야 된다는 것을 말씀하고 있습니다. परमेश्वरको राज्यमा जानको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो चाहिँ अपराध क्षमा हुनुपर्छ अनि त्यसपछि मात्रै परमेश्वर राज्यमा जान सक्छौँ। 하나님과의 예수님과의 관계를 회복하기 위해서는 먼저 형제들끼리 관계를 회복하라고 말씀하고 있습니다. अनि परमेश्वरको राज्यमा जानुभन्दा अगाडि र परमेश्वरमा चाहिँ अगाडि आएर घुँडा टेक्नुभन्दा अगाडि तिमीले आफ्नो दाजुभाइको सम्बन्ध के छ त्यसमा चाहिँ पहिला चाहिँ क्लियर गर भनेर भन्नुभएको छ। 어제 배웠잖아요. 살인하지 말라. 어제 말씀 배웠잖아요. 미워하는 것도 살인하는 것이다. अनि हत्या नगर भनेको छ, कसैलाई नमार भनेको छ। त्यो भनेको चाहिँ कसैलाई चाहिँ घृणा गर्नु पनि त्यसलाई चाहिँ हत्या गरे बराबरको हुनेछ। 그래서 예수님께 제사 드리러 예배 드리러 와서 제물을 갖다 놓았는데 형제들 간에 미워하는 마음, 상한 마음이 있다면 가서 너희는 그대로 놔두고 가서 먼저 형제끼리 회복하고 관계를 회복하고 다시 와서 예배를 드리라 이렇게 말씀하고 있죠. प्रार्थना गर्दा अथवा सङ्गतिमा आउँदा अनि भेटी चढाउनुभन्दा अगाडि परमेश्वरका पुत्र ख्रीष्ट येशूले हामीलाई भन्नुभएको छ कि यदि तिमीहरूको दाजुभाइको सम्बन्ध राम्रो छैन, साथीभाइको सम्बन्ध राम्रो छैन भने पहिला त्यो मिलाप गर, त्यो एक अर्कालाई चाहिँ क्षमा गर अनि मात्रै त्यो क्षमा लिएर दिएर मात्रै परमेश्वरको अगाडि आऊ भनेर भन्नुभएको छ। 이것은 무슨 말씀이냐면 내가 할 일은 하지 않고 예수님께만 하나님께만 내 일을 좀 해주세요. 이렇게 기도하면 안 된다는 것을 말씀하고 있습니다. यो भनेको चाहिँ म मात्रै ठिक छु, म चाहिँ एकदमै असल छु र मलाई मेरो लागि चाहिँ सबै थोक प्रभु येशू ख्रीष्टले गरिदिनुहोस् भनेर भन्नु हो, त्यसरी चाहिँ हुँदैन। 예수님이 죽은 나사로를 살릴 때 그 나사로는 무덤에 돌로 막아놨잖아요. 그런데 예수님 말씀하셔요. 먼저 저 돌을 먼저 치우라. त्यो भनेको ढुङ्गा जब यीशु ख्रीष्टले चाहिँ लाजरस मरेको ठाउँमा चाहिँ उहाँलाई बोलाउँदाखेरि चाहिँ त्यो पहिला ढुङ्गा हटाऊ भनेर भन्नुभएको थियो चिहानबाट। 그래서 우리가 잘못 저질러 놓은 일은 먼저 너희들끼리 해결할 수 있는 거 해결하고 예수님께 오라 말씀하고 있습니다. त्यो भनेको चाहिँ पहिला सुरुमा आफ्नो सम्बन्ध आफ्नो जीवनमा आफूले गर्न सक्ने कामहरू चाहिँ गर अनि क्षमा लेनदेन कुराहरू गरिसकेपछि मात्रै मलाई बोलाऊ अनि म कहाँ आऊ भनेर उहाँले भन्नुभएको छ। 그리고 나서 예수님께 나와서 내가 지은 죄는 이겁니다. 이거 용서해 주세요. 이렇게 기도하라고 말씀하고 있습니다. त्यसपछि मात्रै अनि प्रभु येशू ख्रीष्टको चरणमा परेर उहाँलाई प्रार्थना गर्ने ममा भएका भुल गतिलाई क्षमा गर्नुहोस् प्रभु भनेर भन्नुपर्छ। 우리 기독교 많은 사람들이 교회는 나오면은 마음이 찬양하고 하면 기쁘고 또 사람들이 다 사랑해 주니까 너무 좋아요. साँच्चै हामी यो प्रार्थना गर्ने अनि यो पिता पुत्र पवित्र आत्मा मान्ने चर्चमा गिर्जाघरमा आउने मानिसहरू चाहिँ जस एकअर्काको सम्बन्धमा चाहिँ धेरै राम्रो हुन्छ, एकदमै असल कुरा हो। 근데 가정에 또 직장에 돌아가면은 예수를 안 믿는 사람이 많아서 그들 때문에 많이 마음이 힘든 거예요. त्यसपछि हामी जब चर्चमा आउँछौँ जो विश्वास गर्ने मान्छेहरू हुन्छन् प्रार्थना गरेर अनि घर फर्किँदाखेरिको अवस्थामा चाहिँ आफ्नो एरियामा आफ्नो क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ येशूलाई विश्वास गर्ने नगर्ने मान्छेहरू धेरै हुन्छन्, त्यस्तो कुराले चाहिँ गाह्रो भइरहेको हुन्छ। 그래서 많은 사람들이 교회 와서 기도한다고 와서 있고 또 교회 식구들하고는 너무너무 해피하단 말이에요. त्यही भएर चाहिँ धेरै मान्छेहरू चाहिँ अनि आफ्नो एरियाबाट चाहिँ त्यस्तो कुराहरू देखेर संसारको कुराबाट वाक्क बिक्क भएको हुनाले उहाँहरूको व्यवहारबाट नराम्रो व्यवहार भएको देखेर हुन्छन् र चर्चमा आउँदा चाहिँ खुसी साथ आउँछन् अनि आनन्द गर्छन्, जुन प्रार्थनाबाट उनीहरू शान्ति लिएर जान्छन्। 근데 예수님이 말씀하신 대로 먼저 내가 해야 될 일은 해야 되는 것이죠. अनि प्रभुको येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ पहिला सुरुमा आफूले गर्ने काम चाहिँ गर, जुन तिमीले गर्न सक्छौ त्यो चाहिँ गर भन्नुभएको छ। 자기 삶의 모든 일에서 진실하고 성실하게 살아야 되는 것이죠.
अनि हाम्रो जीवनमा चाहिँ हामीले जति पनि कामहरू गरिरहेको हुन्छ हाम्रो जीवन चाहिँ एउटा साँचो अर्थमा अनि सत्यताको बाटोमा हिँड्ने त्यो काम गर्नुपर्छ। 그것을 예수님이 우리에게 말씀하고 있는 것입니다. त्यसैको लागि नि प्रभु यीशु ख्रीष्टले हामीलाई चाहिँ यो भन्दै हुनुहुन्छ। 그리고 우리를 시험에 들지 하지 마시고 다만 악에서 구하옵소서. हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य प्रकार महिमा सदासर्वदा तपाईँको हुन्। 이것은 한 번 지은 죄를 회개하고 용서받았는데 계속해서 반복해서 또 죄를 짓지 않도록 하나님께서 지켜주시라고 말씀하고 있는 것입니다. यो भनेको चाहिँ हामीले हाम्रो आफ्नो अपराध पनि परमेश्वरले जसरी हामीलाई क्षमा गर्नुहुन्छ हामीले अरूलाई पनि क्षमा गर्न सकौँ अरूलाई पनि प्रेम गर्न सकौँ जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। 그래서 예수님께서 우리에게 이제 구제할 때와 섬길 때와 또 기도할 때 어떻게 기도해야 될지를 우리에게 가르쳐 주셨습니다. त्यही भएर हामीलाई परमेश्वर के अरे ख्रीष्ट येशूले चाहिँ हामीलाई चाहिँ प्रार्थना गर्दा होस् अथवा अन्य अरू सेवाकाई गर्दा होस् यसरी गर भनेर उहाँले सिकाउनु भएको छ। 바로 예수님의 마음을 먼저 우리 마음에 가져야 됩니다. पहिलो सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ प्रभु ख्रीष्टको त्यो हृदय अथवा उहाँलाई चाहिँ हाम्रो हृदयमा आमन्त्रण गर्नुपर्छ। 또 자기 이름을 위해서 사는 것이 아니라 나를 구원하시고 사랑하시고 은혜를 주신 예수님의 이름을 위해서 우리가 다시 한번 살아야 된다는 것을 말씀하고 있습니다. हामी आफ्नै ढाँचामा आफ्नै इच्छामा संसारमा जिउने कुरा होइन कि हामीलाई उद्धार र मुक्ति दिनुहुने प्रभु यीशु ख्रीष्ट उहाँको इच्छामा हामीले आफ्नो जीवन जिउन सक्नुपर्छ जिउँ। 이것이 바로 하나님께 영광을 돌리는 삶입니다. यदि हामी ख्रीष्टीय चरित्र अनि ख्रीष्टीय जीवन हामीले जिउन सक्यौँ भने यसबाट हामीले हाम्रो परमेश्वरलाई महिमा हुन्छ उहाँको महिमा हुँदछ। 이런 삶을 사시기를 축복합니다. यहाँहरू यस्तै हुन सक्नुहोस् अनि परमेश्वरलाई महिमा मिलेको होस् यही आशा छ। आमेन। 코로나 때문에 그 메디컬 서비스가 아직 올 수가 없어서 지금 계속 연기하고 있습니다. 오늘 원래 메디컬 서비스 있는 날인데 अहिले चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ हाम्रो चर्चमा चाहिँ महिनामा एकपल्ट चाहिँ मेडिकल सर्भिस हुन्थ्यो त्यो कुरा चाहिँ हुन सकेको छैन। हामी केही समय अझै कुरौँ। 이 시간 다 함께 기도하는 시간 갖도록 하겠습니다. हामी चाहिँ यो समय सँगै सबैजना प्रार्थना गर्ने समय आएको छ। 우리가 날마다 일용할 양식 하나님의 말씀을 읽고 성령이 충만할 수 있도록 हाम्रो दैनिक रूपमा हामी चाहिँ दैनिक भोजनको रूपमा चाहिँ हामीले परमेश्वरको वचनलाई सुन्ने अनि पढ्ने यो गर्न सकौँ। 또 네팔 나라 민족을 위해서 또 네팔 가족들의 영혼 구원을 위해서 우리 함께 기도하겠습니다. त्यसै गरी नेपालमा भएका हाम्रो सबै मानिसको लागि अनि हाम्रा परिवार अनि आफन्तहरूको लागि पनि जस परमेश्वरमा आउन सकुन् भनेर प्रार्थना गरौँ। 또 코로나 때문에 많이 어려움이 있는데 코로나가 속히 종식이 되고 완전히 회복될 수 있도록 위해서 कोरोनाले गर्दाखेरि जनजीवन अस्तव्यस्त भएको छ त्यसबाट छिट्टै भन्दा छिट्टै हाम्रो देशकोमा मुक्त भएको होस् क्लियर भएको होस् भनेर प्रार्थना गरौँ। 또 고탐 디네스달 좋은 일자리를 주옵소서. हामी दुई भाइको लागि गौतम र दिनेशको लागि पनि राम्रो कामहरूको अवसर जुटेको होस्। 또 마로즈 푸르나 체불 임금이 있는데 아직 해결해 9월 30일까지 해준다고 그랬는데 아직 잘 안 됐는데 계속 मनोज र पूर्ण जुन साथीहरू हुनुहुन्छ उहाँको चाहिँ 9को 30सम्म आउनुपर्ने पैसा अझै आएको छैन उहाँको लागि प्रार्थना गरौँ। 또 우리 아픈 사람들을 위해서 기도하겠습니다. हाम्रा अशक्त मान्छेहरू जो बिरामी हुनुहुन्छ उहाँको लागि प्रार्थना गरौँ। 하영 권사님 오늘께 하영 권사님이 유방암 수술을 10월 15일 날 세브란스 병원에서 한다고 그러는데 잘 수술되고 완전히 치료될 수 있도록 हाम्रो हायन खोन्सानिमको चाहिँ 10को 15मा के अपरेसन हुँदैछ उहाँको लागि असल हुन सकोस् राम्रो चाँडै निको हुनुभएको होस्। 또 코로나 바이러스로 인해서 어려움 겪고 있는 모든 사람들을 빨리 회복될 수 있도록 जति पनि कोरोना भाइरसबाट चाहिँ सङ्क्रमण भएका व्यक्तिहरू हुन्छन् अप्ठ्यारो परेको छ उहाँहरू छिट्टै भन्दा छिटो निको हुनु भएको होस् संसारका सबै मानिसलाई प्रार्थना गरौँ। 또 10월 11일 이틀 네팔 목회자 온라인 세미나가 있는데 하나님 큰 은혜를 주시도록 अब आउने 10 र 11मा चाहिँ नेपालमा चाहिँ उहाँले अनलाइनको मार्फतबाट चाहिँ एउटा चाहिँ प्रोग्राम गर्दै हुनुहुन्छ। नेपालमा पास्टरको फ्यामिलीलाई उहाँले चाहिँ टार्गेट गर्नुभएको छ त्यो चाहिँ प्रोग्राम सफल हुन सकोस् एउटा भिजन राम्रो हुन सकोस् परमेश्वरमा। 이를 위해서 우리 함께 이 시간 सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ उठेर प्रार्थना गर्छ। 수로 주님 함께하여 주시옵소서. 좋으신 하나님 아버지 감사합니다. धन्यवाद 주님의 परमेश्वर 은혜로
우리가 प्रभु 다시 हामी 한번 यस समय प्रभु 더 हामी 겸손한 प्रार्थना 자로 गर्न चाहन्छौँ प्रभु तपाईँको 아버지 वचनद्वारा 하나님이 प्रभु हामी 찾으시는 तपाईँले 기쁨의 दिनुभएको दैनिक भजनको रूपमा हामी 소망의 तपाईँको 자리에 वचनलाई हेर्न सकौँ प्रभु तपाईँको 아버지 वचनलाई 하나님, पढ्न सकौँ प्रभु 우리가 र तपाईँको वचनलाई मनन गर्न 날마다 सकौँ प्रभु 이루어갈 त्यो कुरा चाहिँ 양식을 हाम्रो निम्ति 구하고 दैनिक रूपमा 읽고 भोजनको रूपमा हामीले 먹고 परमेश्वरको 마시므로 वचनलाई लिन सकौँ प्रभु मैले त्यो कुरा आफ्नो जीवनमा लागू गर्न सकौँ प्रभु 충만한 삶으로 धन्यवाद चढाउन चाहन्छु प्रभु यसरी हाम्रो देश नेपालको लागि प्रार्थना गर्न चाहन्छु प्रभु यहाँ भएका धेरै मानिसहरू छन् प्रभु जो जति प्रभु तपाईँले चिन्न सकेका छन् प्रभु उहाँले तपाईँलाई चिन्न सक्नु प्रभु हाम्रो देश नेपाल एउटा आशिषको देश हुन सकोस् एउटा क्रिस्चियन देश हुन सकोस् परमेश्वरको आशिषको मूल भएको देश हुन सकोस् प्रभु त्यहाँ भएका सबै जातिहरूले प्रभु तपाईँमा उद्धार मुक्ति पाउन सक्नु भएको होस् त्यसै गरी प्रभु नेपालमा भएका हाम्रो आफन्त परिवारले पनि उद्धार मुक्ति पाउन सक्नु प्रभु जति पनि कोरोना भाइरसका समस्यामा परेका व्यक्तिहरू छन् प्रभु तिनीहरू छिट्टै निको हुन सक्नु प्रभु नेपाल मात्र नभइकन प्रभु कोरिया लगायत अमेरिका भारत पाकिस्तान संसारका सबै देशबाट यो हटेर गएको छ प्रभु जुनबाट चाहिँ मान्छे आक्रान्त बनेका छन् डराएका छन् चिन्ता बिक्री भएका छन् प्रभु यसबाट छिटोभन्दा छिटो यो संसारले मुक्त हुन सकोस् प्रभु धन्यवाद चढाउन चाहन्छु प्रभु यी सबै कुरा अप्ठ्यारो परेका पूर्ण मनोज त्यो भाइहरूको पनि प्रभु तपाईँले धेरैभन्दा छिटो त्यो साउलाई त्यो पैसा दिनलाई प्रभु सहायता गर्नुहोस् त्यो हृदय दिनुहोस् प्रभु र त्यसै गरी प्रभु उहाँको निम्ति 10 र 11मा हुन गएको नेपालमा सेमिनार छ प्रभु त्यो एउटा भिडियो कन्फरेन्स छ त्यो पनि राम्रो हुन सकोस् अनि हाम्रो खोन्सा निमको निम्ति प्रार्थना हामी गर्दछौँ प्रभु उहाँको निम्ति जुन अपरेसन हुँदैछ त्यो निको होस् अनि हाम्रो 성령님 함께 हिङकोन प्रभु निको पार्नुहोस् प्रभु तपाईँ परमेश्वरको अनुग्रह सबैको निम्ति हुन सक्छ प्रभु हाम्रो लागि मात्रै होइन तपाईँले भन्नुभएको छ प्रभु तपाईँले सिकाउनु भएका अनुसार प्रभु गुप्तमा दान गर्ने र कसैलाई देख्ने कुरा होइन र प्रभु तपाईँ परमेश्वरको इच्छा अनुसार हुन सक्छ प्रभु हामी संसारको ढाँचामा रहेर होइन प्रभु तपाईँले इच्छाको जीवन तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै ख्रिस्टीय जीवन प्रभु हामी जिउन सक्छौँ प्रभु ताकि तपाईँ परमेश्वरलाई महिमा दिन सक्छौँ प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुभएको होस् प्रभु हामीले तपाईँलाई खुसी पार्न सकौँ तपाईँलाई महिमा दिन सक्छौँ प्रभु ख्रिस्टीय जीवन प्रभु धारण गर्न सक्छौँ प्रभु धन्यवाद प्रभु तपाईँलाई 좋으신 하나님 हालेलुया 이제는 우리 주 예수 그리스도의 은혜와 하나님 아버지의 크신 사랑하심과 성령님의 교통하심으로 예수님께서 우리에게 가르쳐 주신 말씀 구제와 또 기도에 대해 우리가 잘 말씀을 또 익혔습니다. 또 이 말씀으로 우리가 살기로 결정하고 나아갑니다. 네팔의 모든 사랑하는 네팔 민족 그 머리 위에와 네팔의 교회들 머리 위에 세계 열방 가운데 하나님 나라를 수고하는 선교사님들과 그 사역 그 위에 이제부터 영원히 함께 계실지어다. 아멘. 아멘. 다 함께 일어나서 주기도문 같이 한번 하고 슬로건 하겠습니다. हामी एकपल्ट फेरि यो पढ्नेछौँ अनि त्यसपछि हामी स्लोगन पढ्नेछौँ है सुरु हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँको हुन् आमेन 아멘. 일어나라 빛을 발하라. उठ्नुहोस् र चम्किनुहोस् Today, कोरिया tomorrow, नेपाल today, कोरिया tomorrow, नेपाल today, कोरिया tomorrow. ओल्ड We are हिमालय मिशनरी I am हिमालय मिशनरी missionary. आमेन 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 할렐루야 감사합니다. सबैजनालाई परमेश्वरले धेरै धेरै आशीष दिनुभएको होस् सङ्गति सकिएको छ अब हामी खाना खान माझ जानेछौँ आमेन